यो अब यो प्रोपर्टिज अफ ट्रायंगल भनेको च्याप्टर छ नि त्यो इजी टाइपकै छ हैन पहिलादेखि जे पढेछु खाली फिगरहरू 2-3 वटा छ नि त्यो तिमीहरूले पहिला 10 क्लासमा भेरिफाई बाई एक्सपेरिमेन्टली दिन्थ्यो नि हैन एंगलहरूको अनि हामीहरू 3 वटा ट्रायंगल लिन्थे अनि प्रुफ गर्थे हैन त्यस्तै यसमा गरेछ के 3 वटा ट्रायंगल लिएर प्रुफ गरेछ हो किनभने एक्सपेरिमेन्ट गर्छ मान्छे भने एउटाले हुँदैन त्यसैले 3-3 वटा स्याम्पल 4 वटा स्याम्पल यसरी लिएर त्यसपछि एक्सपेरिमेन्ट भेरिफाई गर्छ हो कि हैन केमिस्ट्रीमा पनि यस्तो गर्छु ल्याबहरुमा 2-3 चोटि रिडिङ लिन्छ केही कुराको त्यसपछि भेरिफाई गर्छ एभरेज लिएर हो त्यस्तै यसमा पनि छ त सबैभन्दा पहिला यसमा के बुझ्नुपर्छ हामी कुनै पनि ट्रायंगल हुन्छ नि जस्तै यो कुनै ट्रायंगल भयो हो यो जस्तै कुनै ट्रायंगल भयो त जुन एंगल जुन हुन्छ एबीसी केही एंगल हुन्छ नि 3 वटा एंगल जहिले पनि ट्रायंगलमा यो तीनटै एंगलको अपोजिट साइड्स के हुन्छ जहिले पनि 3 वटा एंगल हुन्छ 3 एंगल अनि 3 साइड्स हो अब यो एंगलको अपोजिट डाइरेक्ट अपोजिट साइड पनि के हुन्छ जस्तै ए साइड यो एंगल ए छ भने अपोजिट साइड के हुन्छ ए म्युटमा छ ल हेर त यो ट्रायंगल छ नि जहिले पनि एउटा ट्रायंगलमा के हुन्छ 3 वटा एंगल हुन्छ 3 वटा साइड्स हुन्छ हो त अब के हुन्छ ट्रायंगलमा के भन्छ जुन पनि एंगल छ नि त्यसको अपोजिट साइड जस्तै ए एंगलको अपोजिट साइड साइड ए हुन्छ लेखिन्छ हो बी एंगलको अपोजिट साइडलाई बी लेखिन्छ सी एंगलको अपोजिट साइडलाई सी लेखिन्छ हो बुझ्ने कुरा यतिकै हो ट्रायंगलमा हैन 3 वटा एंगल हुन्छ र 3 वटा साइड हुन्छ अब हामीलाई फर्स्टमा दिएछ साइन ल प्रोपर्टिज अफ ट्रायंगलमा द साइन ल तिमीहरुको क्वेशनमा पनि सोधेको छ एउटा मैले हेरेको कि स्टेट साइन ल एन्ड प्रुफ हैन अनि स्टेट भन्छ नि त स्टेटमेन्ट भनेको यही हो जुन स्टार्टिङमा दिएछ साइन ल को स्टेटमेन्ट के छ त साइन ल को स्टेटमेन्ट के छ इन एनी ट्रायंगल इन एनी अब भन्छ एनी ट्रायंगल हैन कुनै पनि ट्रायंगलमा यस्तै ट्रायंगल होइन कुनै पनि ट्रायंगलमा इन एनी ट्रायंगल एबीसी हो के भन्छ ए बाई sin A equal to B by sin B equal to C by sin C equal to 2R हो यो 2R भनेको के हो सर्कम रेडियस हो रेडियस हो अब हेर यसलाई प्रुफ कसरी गर्ने प्रुफ गर्नको लागि 3 वटा ट्रायंगल लिएछ 3 वटा ट्रायंगलमा कमन के छ भने तीनटै ट्रायंगल छ कन्सिस्टिङ 3 साइड्स अनि 3 एंगल्स हो तर फरक के छ भने एउटा एक्युट एंगल छ एउटा अब्ट्युज एंगल छ र एउटा राइट एंगल छ एक्युट एंगल भनेको के हो लेस देन 90 डिग्री अब्ट्युज एंगल भनेको के हो मोर देन 90 डिग्री हो अनि राइट एंगल भनेको के हो राइट एंगल भनेको 90 डिग्री हो के हैन 3 वटा ट्रायंगल छ तीनटै फरक फरक के छ त तीनटै ट्रायंगलमा एउटै के फरक छ एउटा एक्युट एंगल छ एउटा अब्ट्युज छ एउटा राइट एंगल छ अब हामी बनाउने हेर एकदम सजिलो छ 3 वटा पहिला सर्कल बनाइहाल्नु यो सर्कल किन बनाएको छ भने किनभने 2r दिएछ यहाँ इक्वल टु हो त r भनेको जहिले पनि त रेडियस भनेको जहिले पनि त सर्कलैमा हुन्छ नि हो 3 वटा बनाउने त्यसपछि एउटा हामी बनाउँछौ एक्युट एंगल एक्युट भनेको लेस देन हेर बुकमा पनि दिएछ सबैतिर बुक छ नि यो एउटा एंगल यो एउटा ट्रायंगल यो दिएछ एबीसी हो इन एनी ट्रायंगल एबीसी भन्ने छ नि सबै एउटा ट्रायंगल बनाउने एबीसी यता पनि एउटा ट्रायंगल बनाउने एबीसी यसमा कुन छ अब्ट्युज एंगल अनि कुन चाहिँ एक्युट एंगल भनेको ए बी सी यो ए एंगल ए लिइरहेको छु हामी हेर त ए हेर त 90 भन्दा कम छ एंगल ए हो यहाँ ए हेर त 90 भन्दा बढी छ अब्ट्युज एंगल अब यहाँ एउटा अझै ट्रायंगल बनाउँछु जसमा ए के हुन्छ 90 डिग्री हुन्छ यो रेडियस यो के हुन्छ 90 डिग्री ए बी सी
हो यो 90 डिग्री, एउटा एङ्गल के छ लेस देन 90 डिग्री, एउटा मोर देन 90 डिग्री, एउटा 90 डिग्री, एउटा एक्युट, एउटा अब्ट्युज, एउटा राइट एङ्गल। यो तीनवटा ट्रायङ्गल बनिसकेपछि अब के छ भन्छ एउटा सेन्टर, एउटा रेडियस, एउटा यो के लिएछ त के भन्छ सर्कल लिएछ, सर्कलमा के छ सेन्टर लिएछ हो, सेन्टर के छ ओ, सेन्टर ओ। यसरी लेख्ने हामीहरू हो। पहिला के लेख्ने यहाँ त प्रुफमा लेखेछ लेट ओ बी द सेन्टर अफ द सर्कल होइन, सर्कम के छ सर्कम स्क्रिबिङ द ट्रायङ्गल एबिसी हो। यो ट्रायङ्गल वरिपरि के छ ट्रायङ्गलको के छ सेन्टर के छ ओ। त्यसपछि द ट्रायङ्गल एबिसी इज एक्युट, अब्ट्युज एन्ड राइट हो। एउटा एक्युट छ, एउटा अब्ट्युज छ, एउटा राइट छ। जोइन BO एन्ड प्रोड्युस इट टु मिट द सर्कल एट D। के भन्छ अब जोइन BO, यो बीलाई ओसँग एड गर्ने अनि एक्सटेन्ड गर्ने कहाँसम्म डीसम्म, यहाँसम्म मिट हुनु चाहियो सर्कमफ्रेन्समा हो सबैमा। हेर त बीलाई ओसँग एड गर अनि यसलाई एक्सटेन्ड गर कहाँसम्म डीसम्म। यता हेर त छँदैछ बीलाई ओसँग एड छ अनि यो यहाँ छ त यसलाई सी र डी एउटै ठाउँमा भयो, सी इक्वल टु डी लेख्ने हो, यहीँनिर हुन्छ डी। अब हेर त जोइन गर्ने कसलाई कसलाई भन्छ जोइन गर्न सी एन्ड डी, एन्ड नाउ जोइन सी एन्ड डी, र डी र सीलाई के गरे जोइन गरिदिने, यसमा त जोइनै छ हो। त्यसपछि के छ सी एन्ड डी कोन्साइड इन केस अफ राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ सी र डी के हुन्छ कोन्साइड भइहाल्छ, कोन्साइड भनेको एउटैमा जुटिहाल्छ हो। अब के छ फ्रम फिगर 1, यो फिगर 1 मान्ने, यो 2 मान्ने, यो 3 मान्ने हो। अब के गर्छौँ हामी, अब हेर एउटा के छ यहाँ हाम्रो रिलेसन केमा छ 2R मा छ हो। अब 2R मा रिलेसन छ भने हामी यदि यो जुन जोइन गरेको ट्रायङ्गललाई लिँदैनौँ, मात्र यही ट्रायङ्गललाई सोध्छौँ भने यो ट्रायङ्गलमा 2R छ कुनै साइड छैन नि होइन। हेर त यो साइड भनेको के हो BC, यो साइड भनेको के हो AB, यो साइड भनेको के हो AC। अनि हामीलाई थाहा छ ट्रायङ्गलमा के हुन्छ ए एङ्गलको अपोजिट साइड ए हुन्छ, सी एङ्गलको अपोजिट साइड सी हुन्छ, बी एङ्गलको अपोजिट साइड बी हुन्छ। यसमा 2R कतै छ छैन हो। त यो आर बनाउनको लागि हामी के गरेछौँ यसलाई जोडेछौँ यसरी हो, अनि एउटा अझै ट्रायङ्गल बनाएछौँ। अब हेर त यो ट्रायङ्गलमा एङ्गल यो इक्वल टु यो लेख्न सक्छौ सेम बेस भएकोले। यसलाई के भन्छ कुन एङ्गल भन्छ यसलाई, यो एङ्गल इक्वल टु यो एङ्गल 10 मा पढ्यो होला तिमीहरूले, के एङ्गल भन्छ यसलाई सिमिलारिटीमा प्रुभ गर्दाखेरि सेम साइड हुन्छ नि हो। यो एङ्गल इक्वल टु यो एङ्गल। अब हेर यसमा लेख्ने एङ्गल BAC इक्वल टु एङ्गल BDC हो, एङ्गल BAC इक्वल टु BDC हो। अब हेर त इन ट्रायङ्गल फ्रम ट्रायङ्गल BDC। अब हेर त BDC ट्रायङ्गलमा हामी BDC ट्रायङ्गलमा यो के छ 90 डिग्री छ हो, 90 डिग्री छ। अनि हेर त यसमा हामी रिलेसन लगाऊ त साइनको रिलेसन कति हुन्छ एङ्गल BDC मा साइनको रिलेसन भन्नु त के हुन्छ साइन कुन एङ्गल 90 डिग्री भन्नुभयो त कुन एङ्गल 90 डिग्री यो BDC BCD हो। अब हेर त 90 हुन्छ हो इन ट्रायङ्गल BDC। यो एङ्गल त कति हुन्छ, यो एङ्गल त यो इक्वल टु भइहाल्छ होइन। जबसम्म 90 डिग्री हुँदैन तबसम्म हाइपोटेनस कहाँबाट ल्याउँछौ तिमी। अनि सर AB प्यारलल CD हुनु पर्यो नि सर यो एङ्गल इक्वल हुनको लागि के AB प्यारलल CD हुनु पर्यो नि AB प्यारलल टु CD यस सर हो, त्यो प्यारललै छ नि। अनि एङ्गल A AB प्यारलल CD छ नि
हेर त साइन एङ्गल बिडिसी हामी बिडिसी लियो भने यसमा साइन लियो भने साइन भनेको के हो हाइपोटेन पी बाई एच होइन। अब हेर त एच भनेको के भ्याल्यु यो भयो एच अनि पी भनेको के भयो पी भनेको बिसी पी भनेको बिसी भयो नि। हेर त यो बेस भ्याल्यु हो। यसरी लिन्छौ भने यदि एउटा 90 डिग्रीलाई यसरी लिन्छौ भने 90 डिग्री यस्तो छ यो बेस भ्याल्यु यो ट्रायङ्गलमा हेर न मात्रै यो ट्रायङ्गलमा बिसिडीमा यो बेस भ्याल्यु यो परपेन्डिकुलर भ्याल्यु यो हाइपोटेनस भ्याल्यु। अनि हामी हेर त साइन एङ्गल बिडिसी लियो भने साइन एङ्गल बिडिसी लियो भने कति हुन्छ यो पी बाई एच पी भनेको कति हो बिसी बाई एच भनेको बिडी हो। अब हेर त साइन एङ्गल बिडिसी हेर त यो एङ्गल भनेको के हो हामी के छ पढेको एबिसी होइन एङ्गल डाइरेक्टै लेख्ने। हेर त एङ्गल बिएसी छ नि बिएसीलाई बिएसी इक्वल टु बिडिसी छ अनि बिडिसीको ठाउँमा बिएसी लेख्न सकिन्छ अनि बिएसीलाई डाइरेक्टै ए लेख्न सकिन्छ हो साइन ए लेख्न सक्छौँ हामी। अनि बिसी भनेको कति छ हेर त बिसी भनेको एङ्गल ए को अपोजिट साइडलाई के भन्छ ए हो कि न हामी यहाँ पढेछौँ। हेर त एङ्गल ए को अपोजिट साइडलाई ए भन्छ एङ्गल बी को अपोजिट साइडलाई बी भन्छ अनि यो एङ्गल ए छ यो एङ्गल ए को अपोजिट साइड के छ यो ए हो त बिसीलाई हामी के लेख्न सक्छौँ ए। अनि बिडी भनेको के हो बिडी भनेको 2r हेर त यो रेडियस छ नि यो डायमिटर भयो डायमिटर भनेको के हो 2r हामीले आरमा रिलेसन छ त्यसैले हामी 2r लेख्छौँ। यसलाई अब कति लेख्न सकिन्छ ए इक्वल टु होइन ए बाई साइन ए इक्वल टु 2r हेर त लेख्न सकिन्छ। बुझ्यो यो एउटा बुझिहाल्छौ भने सबै आइहाल्छ तिमीले। हेर त बुझ्यो पहिला के गरेँ मैले यो एङ्गल इक्वल टु यो एङ्गल किन गरेँ किनभने यसमा फेरि हामी रिलेसन निकाल्न सक्दैन 2r को हो 2r ल्याउनको लागि हामीलाई यो ट्रायङ्गल नै चाहिन्छ हो किनभने यो ट्रायङ्गलमा हेर त 2r छँदै छैन कतै पनि 2r को रिलेसनै आउँदैन यसमा त्यसैले हामी यो ट्रायङ्गलमा लिन्छौँ यो एङ्गल इक्वल टु यो एङ्गल छ हो। तब हामी साइन एङ्गल अफ बिडिसी लिन्छौँ भने बिसी बाई बिडी भइहाल्छ साइन ए इक्वल टु 2a बाई 2r इक्वल टु यति भइहाल्छ। अब हामी यो लिने 2r भनेको 2 टाइम्स अफ रेडियस 2 टाइम्स अफ रेडियस यो 2 टाइम्स अफ रेडियस भएन बिडी हो सर्कलको डायमिटर भनेको के हो 2r होइन यो बिसी बिडी भनेको के हो डायमिटर हो तर सर्कलको सेन्टर सर्कलको डायमिटर एउटा ट्रायङ्गलको साइड पनि छ नि होइन बिडी। हेर त बिडिसी एउटा ट्रायङ्गल छ त्यो ट्रायङ्गलको साइड एउटा बिडी छ कि छैन त्यो बिडी भनेको के हो डायमिटर हो कि होइन डायमिटरलाई हामी 2r लेख्न सक्छौँ हो हामीलाई रिलेसन आरमा दिएछ त्यसैले 2r लेखेछु यदि डायमिटरमा हुन्थ्यो भने डी लेख्थ्यो हो यति छ। अब हामी जाने फिगर नम्बर 2 मा फिगर नम्बर 2 मा के छ अब्ट्युज एङ्गल छ हो। अब हामी हेर त अब हामीले रिलेसन निकाल्नु छ 2r को भने यदि हामी यो साइड लिन्थ्यो भने यो ट्रायङ्गलमा हेर त 2r को रिलेसन छ कि केही छैन त्यसैले हामी यस्तो ड्र गरेछौँ हो 2r को रिलेसन निकाल्नको लागि। अब हेर त हामी यो ट्रायङ्गलमा लिन्छौँ हो यो ट्रायङ्गलमा अब हेर त डी एङ्गल कति छ अब यसमा हेर त यसमा पनि त सेमै रिलेसन निकाल्नुपर्छ बिएसी इक्वल टु बिडिसी जस्तै रिलेसन निकाल्नुपर्छ हो। यसमा हेर त यो एउटा के भन्छ यसलाई ट्र्यापेजियम हो यसमा हेर त क्वाड्रेन्ट के भन्छ नि के भन्छ यसलाई क्वाड्रेन्ट हो। यसमा हेर त अपोजिट साइडको सम बराबर 180 डिग्री हुन्छ थाहा छ प्यारेललोग्राम केहीको अपोजिट साइडको अपोजिट एङ्गलको सम बराबर 180 डिग्री हुन्छ हो। यसमा पनि के गर्ने एङ्गल बिएसी इक्वल टु एकचोटि यस्तो फाइन्ड गरिहाल्यो नि त यो तिमीलाई आफै आउन थाल्छ। यसमा पनि हामी हेर्ने कि बिएसी र बिडिसीको के रिलेसन छ हेर त बिएसी र बिडिसीको के रिलेसन छ भने यो एङ्गल प्लस यो एङ्गल इक्वल टु 180 डिग्री हुन्छ हो।
थाहा छ सबैलाई एंगल BDC इक्वल टू 180 डिग्री एंगल BAC प्लस BDC इक्वल टू 180 डिग्री अब के भइहाल्छ एंगल BDC इक्वल टू हामीलाई केको निकाल्नु छ BDC को निकाल्नु छ हो BDC इक्वल टू A को रिलेसनमा BDC इक्वल टू 180 माइनस एंगल BAC लाई हामी A लेख्न सक्छौं हो BAC लाई के लेख्न सक्छौं एंगल BAC लाई A हो अब हेर त यति भयो लेखे मैले BDC को निकालिहाले अब गरौँ अब फेरि लेख्ने यता जस्तो लेखेछु त्यस्तै फ्रम ट्रायंगल BDC फ्रम ट्रायंगल BDC के लेख्छौं हामी साइन अफ BDC इक्वल टू कति हुन्छ हेर त यसमा पनि यहाँ के छ 90 डिग्री छ हो यो 90 डिग्री भयो भने यो के भ्यालु हाइपोटेनस हो यो भ्यालु बेस हो यो भ्यालु परपेंडिकुलर अनि हामीलाई साइन को रिलेसन के हुन्छ P/H अनि P हेर त एंगल A को अपोजिट छ हैन भनेको यो के छ A हो एंगल A को अपोजिट साइडले के भन्छ A भन्छ अनि हाइपोटेनस के छ 2r छ कि छैन अनि के भइहाल्छ रिलेसन साइन एंगल अफ BD यो पनि के हुन्छ त P भनेको के हो BC/BD यो पनि के छ BC/BD नै छ एउटा यो गरिहाल्छ भने यो पनि सेम टु सेम नै हुन्छ हो BC/BD अनि BDC लाई हामी कति लेख्न सक्छौं हेर त 180 अनि यसलाई के लेख्ने sin 180 माइनस A हो कि हैन यहाँ निकालिसकेछौं हामी sin 180 माइनस A इक्वल टू BC भनेको कति छ हाम्रो A अनि यो 2r हो A/2r अब हेर त sin 180 माइनस A भनेको sin A नै हुन्छ sin A इक्वल टू A/2r अब यसलाई हामी लेख्न सक्छौं A/sin A इक्वल टू 2r सेम टु सेम कुरा हामी तीनवटा ट्रायंगलमा प्रुभ गरिरहेका छौं सेम टु सेम A/sin A इक्वल टू 2r A/sin A इक्वल टू 2r हो यसमा पनि हेर त अब यो ट्रायंगल को बुझ्यो सबैले हेर त यसमा केही डाउट छ यो ट्रायंगल को त बुझ्यो हैन यो ट्रायंगल को पनि बुझ्यो कसरी निकाले योमा एउटै फरक के भयो भने यो प्लस यो इक्वल टू 180 डिग्री गरेको मैले हो सेम टु सेम यस्तै निकालिरहेको छु र फ्रम ट्रायंगल फ्रम sin BDC इक्वल टू sin 180 माइनस A यहाँ sin A लेखे थे यहाँ 180 माइनस A/2r sin A इक्वल टू A/2r AS/sin A इक्वल टू 2r बुझ्यो सबैले अब एउटा लास्ट ट्रायंगल यो लास्ट ट्रायंगलमा त बढी सोच्नै पर्दैन यसमा के हुन्छ दुईटै कन्साइड भइरहेको छ BC इक्वल टू BD हो यसमा डाइरेक्टली लेख्ने फ्रम फिगर 3 हो के छ BC इक्वल टू BD इक्वल टू 2r BC र BD दुईटै के छ इक्वल नै छ हो अनि हाम्रो साइन को रिलेसन के आउँथ्यो sin A इक्वल टू BC/BD हो sin A इक्वल टू BC/BD अब हेर न sin A भनेको के हो A एंगल यहाँ के छ 90 डिग्री छ हो कि हैन sin A भनेको कति 90 डिग्री भनेको कति हो 1 हो कि हैन हो त 1 नै लेकिन हेर त BC इक्वल टू BD भनेको 2r/2r 1 नै आउँछ हो कि हैन sin A इक्वल टू 1 नै आउँछ sin 90 त्यसैले हामी डाइरेक्टली यति लेखिहाल्छौं अलि अँध्यारो भइराछ है हेर त sin A इक्वल टू BC/BD हो यो लास्ट को जुन हुन्छ नि राइट एंगल को त्यो यसरी नै लेख्ने है यसमा के हुन्छ जति बेला पनि cos A जस्तै कुनै पनि एंगल हुन्छ नि त 90 डिग्री हुन्छ sin A भनेको 90 डिग्री हो 90 डिग्री भनेको 1 हो BC/BD भनेको पनि 1 नै हो यसलाई यसरी लेख्न सकिन्छ डाइरेक्टली अब के गर्ने हामी यस्तो आयो भने BC भनेको कति हो sin A इक्वल टू BC भनेको कति हो A/BD भनेको 2r यो पनि के भ्यालु A/sin A इक्वल टू 2r हो यसरी गरेर त्यसपछि तिम्रो बुकमा के भनेछ साइन लमा यति मात्रै लेख्नुपर्छ मैले सबै बुकमा चेक गरे सबैमा के गरेछ पहिला A/sin A इक्वल टू 2r रिलेसन निकालिहाल्छ त्यसपछि के लेखेछ सिमिलरली हो अब यो सिमिलरली भनेको के हो
b by sin b equal to 2r and c by sin c equal to 2r। खाली यसमा के गर्नुपर्छ योहरू प्रुफ गर्नको लागि जहाँ हामी एंगल ए लिए थे त्यहाँ एंगल हामी अब के लिहाल्छौँ बी लिहाल्छौँ हो। अनि जहाँ बी लिएछौँ त्यहाँ सी लिहाल्छौँ अनि सेम टु सेम रिलेसन आउँछ हो। जस्तो यो रिलेसन आयो त्यस्तै यो पनि आउँछ त्यस्तै यो पनि आउँछ हैन। परपेन्डिकुलर चेन्ज गर्नुपर्छ है, परपेन्डिकुलर चेन्ज गर्नुपर्छ यस्तै राख्ने अनि ड्र गर्नुपर्छ। जस्तै हामी बी बाट ड्र गर्यौं त अर्कोमा के गर्नुपर्छ ए बाट ड्र गर्नुपर्छ, कुनैमा के गर्नुपर्छ सी बाट ड्र गर्नुपर्छ। तिम्रो बुकमा त हेराएको छैन तर कतै मैले हेरे थिएँ यस्तो ड्र गरेर त्यसपछि निकाल्नुपर्छ। हेर त सिमिलरली लेखेर यस्तै लेख्ने अनि प्रुफ लेख्ने है। के प्रुफ लेख्ने त a by sin a equal to b by sin b equal to c by sin c equal to 2r। हेर त यसमा केही डाउट छ तिमीहरुलाई? बुझेछौ सबैले? एउटा ट्रायंगल यस्तो बनाउने, एउटा यो बनाउने, एउटा यो बनाउने, एक्युट एंगल, अब्ट्युज एंगल, एउटा राइट एंगल हो। एक्युट एंगलमा के गरे हामी BAC इक्वल टु BDC हो। यो एंगल इक्वल टु यो एंगल किन गरे भने योमा 2r को रिलेसन निकाल्नु छ त्यसैले हामी यो ट्रायंगल लिइराछ हो। अब साइन एंगल अफ BDC भनेको BC by BD, यसमा पनि त्यही गरे। यो एंगल प्लस यो एंगल इक्वल टु 180 डिग्री किनभने हामीलाई यो ट्रायंगल लिनु छ किनभने यसैमा 2r छ, यो ट्रायंगलमा 2r छैन हो। यो BDC इक्वल टु कति भन्छ 180 माइनस a। साइन BDC भनेको BC by BD, यसको ठाउँमा यो लेखे यति। अब यो ट्रायंगलमा के छ BC र BD कोइन्साइड भइराछ। हाम्रो सबै रिलेसनहरु कस्तो आइराछ BC by BD, sin a इक्वल टु BC by BD। यहाँ पनि के हुन्छ रिलेसन सेमै हुन्छ BC by BD नै हुन्छ तर BC र BD के छ 2r छ, दुईटै के छ इक्वल छ कोइन्साइड भइराछ। sin a इक्वल टु BC by BD अनि sin a इक्वल टु a by 2r, a by sin a इक्वल टु 2r। खासमा योमा त सबै 1 नै छ हो, हामी त्यस्तै लेखिराछौं तर हेरौँ न हामीलाई थाहै छ sin a भनेको 90 डिग्री छ हो। अनि BC र BR पनि सेमै छ BD हो कि हैन। a इक्वल टु 2r भनेको 1 1 सबै क्यान्सल भइहाल्छ तर हामी त्यस्तै लेखिराछौं जोसित यो तीनवटा रिलेसन आओस् भनेर हो। सबैले बुझिराछ? यो सोध्छ है एक्जाममा, तिम्रो बुकमा पनि छ हेरिहेर्नु। अब छ कोसाइन ल। कोसाइन ल अलि सजिलो छ। कोसाइन ल यता कसलाई कोसाइन भन्छ है, कोसाइनको नि सर्ट फर्म कस लेख्छ। यसमा पनि हामी तीनवटा ट्रायंगल लिन्छौं अनि प्रुफ गर्छौं। हेर सबैभन्दा पहिला तीनवटा ट्रायंगलमा एउटा ट्रायंगल कुन लिने, एउटा एक्युट ट्रायंगल लिने, एउटा अब्ट्युज लिने अनि एउटा राइट एंगल ट्रायंगल। कोसाइन लले के भन्छ इन एनी ट्रायंगल ABC, इन एनी ट्रायंगल ABC cos A इक्वल टु B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर बाई 2BC हो। हेर त योहरुलाई याद गर्न धेरै सजिलो छ। अब के हुन्छ cos A छ नि अनि A जहिले पनि माइनसमा हुन्छ अनि तलमा A हुँदैन। जुन एंगल हुन्छ त्यसको साइड हुँदैन तलमा अनि जुन एंगल हुन्छ त्यसको साइड के हुन्छ माइनसमा हुन्छ। अब यहीबाट तिमीहरु cos B को पनि फाइन्ड गर्न सक्छौ। हेर त म बिना हेरिकन म लेखिदिन्छु। cos B को के हुन्छ, cos B छ भने साइड B के हुन्छ माइनसमा हुन्छ हो, अरु यो प्लसमा हुन्छ। भन त प्लसमा B छोडेर के हुन्छ A स्क्वायर प्लस C स्क्वायर अनि यहाँ भइहाल्छ माइनस B स्क्वायर अनि तलमा जस्तै यो A छ भने यहाँ BC छ त्यस्तै यहाँ B छ भने यहाँ के हुन्छ AC 2AC हो। यसरी नै हामीहरु फाइन्ड गर्ने, यसरी याद गर्न सजिलो हुन्छ तिमीलाई। हेर त यहाँ cos C भयो भने यो C छ भने हाम्रो C साइड के हुनु पर्यो माइनसमा हुनु पर्यो अरु पोजिटिभमा हुनु पर्यो। त के हुन्छ B स्क्वायर प्लस A स्क्वायर माइनस C स्क्वायर बाई 2। यहाँ C छ भने तलमा C हुनु पर्यो न अरु सबै हुनु पर्यो, के हुनु पर्यो AB। बुझिहाल्यो कसरी यो लेख्ने फर्मुला?
इन एनी ट्रायंगल एबीसी cos A इक्वल टु यति, cos B इक्वल टु यति, cos C इक्वल टु यति। त्यो प्रुफ गर्नु छ हामी। अब हामी प्रुफ गर्छौँ कसरी त तीनवटा ट्रायंगल लिएर। सबैभन्दा पहिला तीनवटा ट्रायंगल लिने। फर्स्टमा एउटा एक्युट ट्रायंगल लिने, एउटा अब्ट्युज ट्रायंगल लिने, अनि एउटा राइट एंगल ट्रायंगल लिने। हेर त यो एक्युट एंगल कसरी भयो, हामी ए नै लिन्छौँ, यसमा पनि ए नै लिन्छौँ है। यहाँ बी राख, यहाँ ए राख, यहाँ सी राख हो। यसमा ए बी सी, यसमा पनि ए बी सी। हेर त एंगल ए लिइरहेको छौँ हामी यसमा हो। एंगल है ए, हेर त सबै हेर त, यसमा एक्युट एंगल छ एंगल ए हो, 90 भन्दा कम छ। यसमा के छ, अब्ट्युज एंगल छ 90 भन्दा बढी छ। यसमा के छ, 90 डिग्री छ हो। अब यो डट डट के ड्र गरे भने परपेंडिकुलर, किनभने जबसम्म परपेंडिकुलर हुँदैन तबसम्म साइन को रिलेसन कसरी निकाल्छौँ हामी। साइन को रिलेसन निकाल्नको लागि जहिले पनि हामीलाई हाइपोटेनस हुनु पर्यो हो कि हैन। हाइपोटेनस निकाल्नको लागि 90 डिग्री हुनै पर्यो हो। यसमा पनि हेर त, यसमा पनि 90 डिग्री छ, छैन। त यसमा पनि हामी एउटा रिलेसन, एउटा 90 डिग्री को ड्र गर्छौँ परपेंडिकुलर बीचमा हो। यसलाई हामी डी मान्छौँ। सबै परपेंडिकुलर ड्र गरेपछि हामी के गर्छौँ, डी मान्छौँ। यहाँ त छँदैछ हो, भनेको यो ए इक्वल टु डी हुन्छ, यहाँ डी छ हो। यो तीनवटा ट्रायंगल ड्र गरेको बुझेछ सबैले कसरी गरे, एउटा एक्युट एंगल, एउटा अब्ट्युज एंगल, एउटा राइट एंगल। अनि यो डी ड्र गरे किनकि हामीलाई हाइपोटेनस चाहिन्छ। हाइपोटेनसको लागि हामीलाई परपेंडिकुलर चाहिन्छ नि चाहिन्छ हो, 90 डिग्री को लागि। अब केस 1, यसमा के गरेछ, एउटा केस 1, केस 2, केस 3 हैन, या त फिगर 1, फिगर 2, फिगर 3 जे पनि गर्न सक्छौ तिमी। 1 2 3। अब हामी फर्स्ट फिगरबाट हेरौँ। अनि तिमीलाई थाहा छ एंगल बी को अपोजिट साइडलाई के भन्छ, बी। एंगल ए को अपोजिट साइडलाई ए, एंगल सी को अपोजिट साइडलाई सी। यो बेला बेला लेख्नु पर्दैन है, तिमीले बुझ्नुपर्छ यो कुरा। एंगल ए को अपोजिट साइडलाई ए, एंगल सी को अपोजिट साइडलाई सी हो, यो कुरा बुझ्ने। अब हेर त 1 बाट हामी के फाइन्ड गर्छौँ, हामीलाई cos A, हेर कोसाइन लमा के गर्नुपर्छ, एउटा cos A को रिलेसन निकाल्ने, एउटा sin A को रिलेसन निकाल्ने। हेर त cos A बराबर के हुन्छ, यहाँ भन त कसैले cos A बराबर के हुन्छ। cos A भनेको के हो, B/h। यसमा B कुन छ हेर त, यो भयो बेस, यो भयो हाइपोटेनस हो कि हैन। ल हेर त, यहाँ cos A इक्वल टु के हुन्छ, B/h। B भनेको के हो, AD, AD/h भनेको AB हो। अब हेर त AD भनेको के हो, AD भनेको त केही छँदै छैन, हामीलाई थाहै छैन। CA भनेको B हो, CA भनेको के हो, B हो पुरै हैन। अनि यो B, एंगल B को अपोजिट साइड CA हो नि, भनेको यो B साइड भयो ट्रायंगल को लागि। तर AD को त केही भ्यालु नै छैन हो,
त्यो एडीलाई त्यतिकै राख्ने। एबी हेर त के छ, एबी भनेको के हो, एङ्गल सी को अपोजिट साइड हो भनेको यो के हो, सी हो। त एबीलाई हामी सी लेख्न सक्छौँ भनेको यो कति भ्याल्यु, एडी इक्वल टु सी कस ए हो, यति लेख्न सक्छौँ। हेर त, एडी इक्वल टु सी कस ए हो। अब हामीलाई के गरेछ, अब यो ट्रायङ्गल अब साइन ए इक्वल टु निकालिहालौँ पहिला। साइन ए इक्वल टु कति हुन्छ, साइन ए इक्वल टु पी बाई एच। त पी भनेको के हो, बीडी बाई एच भनेको एबी हो। त बीडी इक्वल टु कति भइहाल्छ, एबी भनेको सी हो, सी साइन ए हो। अब हेर त, कस र साइनको रिलेसन निकालिहाल्यो हामी। अब के गर्छौँ, यो भ्यालु इन ट्रायङ्गल एबिडी, हामी यो कसको ट्रायङ्गलमा निकाले, एबिडी ट्रायङ्गलमा, इन राइट एङ्गल ट्रायङ्गल एबिडी हो, इन राइट एङ्गल ट्रायङ्गल एबिडी के गरे, इन राइट एङ्गल ट्रायङ्गल एबिडी हामीले यो रिलेसन निकाल्यो। अब के लिन्छौँ हामी, यो ट्रायङ्गल लिन्छौँ। यो ट्रायङ्गल के छ, इन ट्रायङ्गल नलिँदा पनि हुन्छ है। हामी के गर्छौँ, अब यो सिए को रिलेसन निकाल्छौँ। के छ हेर त, हामी सिए इक्वल टु कति लेख्न सक्छौँ, बी छ, सिए इक्वल टु, यो किन निकालिरहेको छु, पछि हामीलाई काम लाग्छ, किनभने पछि हामी के गर्छौँ, यो ट्रायङ्गल लिएर नि कसाइन ल हामी प्रुभ गर्छौँ। पहिला कस ए, म सजिलो गर्नको लागि तिमीलाई के भनिरहेको छु, पहिला कस ए फाइन्ड गर्ने, त्यसपछि साइन ए फाइन्ड गर्ने यो ट्रायङ्गलमा हो, त्यसपछि सिए। सिए भनेको कति हो हेर त, सिए भनेको बी हो, सिए भनेको हामी कति लेख्न सक्छौँ, सिडी प्लस एडी हो, सिडी प्लस एडी। हेर त, सिए इक्वल टु सिडी प्लस एडी हो। अब हेर त, सिए भनेको कति हो, बी, एङ्गल बी को अपोजिट साइड बी भनेको बी इक्वल टु सिडी भनेको कति हो, हामीलाई थाहा छैन। अनि एडी भनेको कति हो, एडी भनेको हेर त हामीले निकालेछौँ, एडी इक्वल टु सी कस ए, सी कस ए भनेको सिडी बराबर कति भइहाल्छ, बी माइनस सी कस ए। हामी यति निकाल्छौँ। हामीलाई निकाल्नु के छ, यो दुईवटा कुरा निकाल्नु छ, एउटा सिडी को भ्यालु निकाल्नु छ अनि एउटा बिडी को निकाल्नु छ। किन निकाल्नु छ म पछि भन्छु। एउटा हामीलाई बिडी निकाल्नु छ, एउटा सिडी निकाल्नु छ। किन निकाल्नु छ भने सिडी र बिडी यसरी निकाल्नु छ किनभने हामी यो ट्रायङ्गलबाट, हामी यो राइट एङ्गल ट्रायङ्गलमा हामी हेर त सिडी र बिडी दुईवटा साइड छ होइन, अनि हाइपोटेनस निकाल्छौँ यहाँबाट, तब मात्रै हामी एउटा कसको रिलेसन आउँछ जुन हाम्रो कस साइन ल छ। अब यसमा पनि हेर त, फिगर नम्बर 2 मा इन ट्रायङ्गल एबिडी, सेम टु सेम यस्तै लिने, इन ट्रायङ्गल एबिडी, इन राइट एङ्गल ट्रायङ्गल एबिडी। हेर त, यहाँ पनि राइट एङ्गल ट्रायङ्गल एबिडी छ, एबिडी हो, जस्तो यहाँ लेखेछ त्यस्तै यहाँ पनि लेख्ने, इन राइट एङ्गल ट्रायङ्गल एबिडी। एबिडीमा के छ रिलेसन हेर त, कस ए को, कस ए बराबर के हुन्छ, यो एङ्गल कति भइहाल्छ भन त, 180 माइनस ए भइहाल्छ। यदि यो एङ्गल ए छ भने यो कति भइहाल्छ, 180 माइनस ए हुन्छ कि हुँदैन हेर त, यो स्ट्रेट लाइन हो, स्ट्रेट लाइनको यो लाइनको एङ्गल कति हुन्छ, स्ट्रेट लाइनको एङ्गल 180 डिग्री। अनि यो एङ्गल यदि ए छ भने यो कति भइहाल्छ, 180 माइनस ए। त यहाँ के लेख्ने, कस ए भने यहाँ हुन्छ कस 180 माइनस ए हो। यो एङ्गल इक्वल टु कति भइहाल्छ, कस ए को रिलेसन के हुन्छ भन त, यता 90 डिग्री छ भने यो हाइपोटेनस भयो, यो भ्यालु कति बेस, यो भ्यालु परपेन्डिकुलर, अनि कस भनेको के हो, बी बाई एच, अनि यहाँ के हाल्छ, एडी बाई एबी हो। हेर त, यो रिलेसन कहाँबाट आयो थाहा भयो, यदि कस 180 माइनस ए, यो एङ्गल हामीलाई ए छ भने यो 180, हामी यो राइट एङ्गल ट्रायङ्गलमा हेरिरहेछौँ हो, कुन राइट एङ्गल ट्रायङ्गलमा, एबिडीमा। एबिडीमा हामी रिलेसन पत्ता लगाइरहेको छौँ। अब सेम टु सेम यस्तै, कस ए इक्वल टु यहाँ छ भने यहाँ के लेखेँ, कस 180 माइनस ए, किनभने यहाँ 180 छ हो। अब कस 180 माइनस ए कति हुन्छ, कस 180 माइनस थीटा, कसैलाई थाहा छ? हजुर सर, कस 180 माइनस थीटा भनेको कति हुन्छ, माइनस कस थीटा। माइनस कस थीटा
त माइनस कस ए अनि एडी भनेको कति हो एडी भनेको केही छैन एडी भनेको एडी हो एबी भनेको कति हो एबी एबी भनेको कसको अपोजिट छ सी एंगल सी को अपोजिट के छ एबी साइड छ भनेको यो के भयो साइड सी भइहाल्यो हो त यो कति भइहाल्छ र त एडी इक्वल टु यहाँ पनि हामी एडी इक्वल टु निकालिहाल्यो माइनस सी कस ए हो सेम टु सेम यस्तै निकालिरहेको छु हामीहरू एडी इक्वल टु यहाँ सी कस ए आयो यहाँ एडी इक्वल टु माइनस सी कस ए आयो हो अब हेर त एडी आइहाल्यो अब के गर्ने कसको रिलेसन आयो साइनको साइन 180 माइनस ए अब साइनको रिलेसनमा यो के हुन्छ भन त साइन भनेको के हो पी बाई एच पी भनेको के हो बीडी पी भनेको के हो बीडी बीडी बाई एच भनेको के हो एबी अब हेर त साइन 180 माइनस थीटा भनेको कति हो साइन थीटा भनेको साइन ए इक्वल टु बीडी कति छ बीडी थाहा छैन हामीलाई एबी कति छ एबी भनेको हाइपोटेनस भनेको एंगल सी छ साइड सी यो कति भ्यालु बीडी इक्वल टु सी साइन ए हामीलाई एउटा बीडी आइहाल्यो हेर त सेम टु सेम यहाँ पनि बीडी आएछ सी साइन ए यहाँ पनि बीडी आइहाल्यो सी साइन ए अब हामीलाई के निकाल्नु छ सीडी सीडी निकाल्नुको लागि अब के गर्ने हेर त सीडी को यहाँ रिलेसन के छ सीडी को के रिलेसन छ हेर त यसमा सीडी बराबर के छ सीडी भनेको के हो सीए प्लस एडी हो कि हैन सीए प्लस एडी अनि हेर त सीए भनेको के हो यो एंगल बी को अपोजिटलाई हामी के भन्छौं साइड बी हो सीए भनेको के हो बी हो सीडी लाई हामी के लेख्न सक्छौं सीए प्लस एडी हो कि हैन सीडी लाई हामी के लेख्न सक्छौं सीए प्लस एडी अब सीए भनेको के हो यहाँबाट हेर त सीए भनेको साइड बी बी अनि एडी हामी निकालेछौं यहाँ हेर त एडी इक्वल टु कति आएछ हामीलाई माइनस सी कस ए यहाँ के लेख्छौं माइनस सी कस ए हेर त सेम टु सेम रिलेसन आयो सीडी इक्वल टु बी माइनस कस ए यहाँ पनि सीडी इक्वल टु बी माइनस कस ए यसमा पनि हामीले बीडी र सीडी को भ्यालु आइहाल्यो यसमा पनि बीडी र सीडी को भ्यालु आइहाल्यो हो अब हामी लिन्छौं इन फिगर 3 इन फिगर 3 मा त इजी हुन्छ फ्रम यसमा सबै कोइन्साइड नै भ्यालु छ फिगर 3 यसमा हेर त बीडी र एबी हैन यसमा हामीलाई रिलेसन के को चाहिन्छ एडी बाइ एडी कोइन्साइडै छ हो हेर त यसमा हामी कसरी निकाल्छौं यो ट्रायंगलमा के गर्नुपर्छ भने एडी भनेको के हो 0 छ कि छैन हेर त यहाँ जुन एडी छ हाम्रो यो ट्रायंगलमा एडी यहाँ एडी यहीलाई त एक्सटेन्ड गरेर हामी के गर्दिएछौं यहाँ हाल्दिएछौं यो लाइनलाई यो बीए छ नि बीए लाई एक्सटेन्ड गरेर यहाँ ल्याइहाल्छौं भनेको एडी के भइहाल्छ 0 भइहाल्छ यहाँ ए र डी के छ कन्साइड गरिदिएछ ए र डी एकै ठाउँमा आइसकेछ हो ए पहिला यहाँ थियो अब डी निर आइसक्यो भनेको यो एडी को भ्यालु के छ सी मा 0 छ हो त हामी के लेख्छौं यहाँ हेर त हियर एडी इक्वल टु 0 इक्वल टु एडी को हामीलाई भ्यालु के आउँथ्यो हेर त सबैमा सी कस ए हैन सी कस ए त्यस्तो पनि हेर न 0 नै आउँछ कस ए भनेको के हो यहाँ ए एंगल भनेको के हो 90 डिग्री हो कि हैन कस 90 डिग्री भनेको के हो 0 हो कि हैन हो यहाँ यो लेख्न सक्छौं हामी रिलेसन एडी इक्वल टु 0 इक्वल टु सी कस ए हो अब यहाँ लेखिदिने साइडमा सच दैट cos a इक्वल टु cos 90 डिग्री इक्वल टु 0 cos a इक्वल टु cos 90 डिग्री इक्वल टु 0 एडी इक्वल टु यो रिलेसन आयो हामीलाई रिलेसनहरु के चाहिन्छ बीडी को अब हेर त एडी को यति आयो अब सीडी को रिलेसन निकाल्नु पहिला बीडी को निकालौं बीडी इक्वल टु कति लेख्न सकिन्छ बीडी इक्वल टु बीए हो कि हेर त बीडी र बीए इक्वल छ हो हेर त यहाँ बीडी र बीए छ नि दुईटै एकै साइडमा आइहाल्यो ए र डी एक साइडमा आइहाल्यो भने बीए र बीडी इक्वल भइहाल्यो बीडी इक्वल टु बीए
BD इक्वल टु BA के हुन्छ, यो एङ्गल C छ, एङ्गल C को अपोजिट साइड C हुन्छ, हो किन BA र BD के छ C हो, लेख्न सक्छौ। तर हामीलाई यहाँ के आउँथ्यो हेर त, BD इक्वल टु के आउँथ्यो, जहिले पनि BD इक्वल टु C sin A, यहाँ पनि C sin A, यहाँ पनि C sin A लेख्न सक्छौँ हामी हो। हेर कसरी, इक्वल टु C sin A, किन लेख्न सक्छौ त, sin A इक्वल टु sin 90 डिग्री इक्वल टु 1 हुन्छ। हेर त यो रिलेसनबाट sin A इक्वल टु sin 90 डिग्री, ए भनेको के हो 90 डिग्री हो कि न, sin 90 भनेको के हो 1, त हामी हेर त C लाई C sin A पनि लेख्न सक्छौँ हो कि होइन। BD इक्वल टु BA इक्वल टु C इक्वल टु C sin A हो, sin A को भ्यालु कति हुन्छ 1 हुन्छ। त्यसैको लागि खाली यो हामी के गर्छौँ, यो जहिले पनि राइट एङ्गल ट्रायङ्गल छ नि, यो दुईटा यस्तो बनाएर त्यसपछि राइट एङ्गल ट्रायङ्गल हामी यसकै रिलेसनमा फिट गर्दै रहन्छौँ, जोसित तिनटै ट्रायङ्गलमा सेम रिलेसन आओस्, BD को पनि सेम रिलेसन आओस्। यदि राइट एङ्गल ट्रायङ्गलमा BD को रिलेसन निकाल्छौँ भने BD इक्वल टु C sin A आउँछ, आउँदैन। sin A भनेको के हो 90 डिग्री, C मात्रै आउँछ। तर sin A लेख्न सक्छौँ हामी, किनभने sin A भनेको के हो 1 नै हो, केही फरक पर्दैन। BD को आइहाल्यो। अब के को रिलेसन निकाल्नु छ हामीलाई, BD आयो। अब CD, हेर त CD भनेको के हो, हेर त योमा CD भनेको के हो CA हो, CD भनेको CA हो कि होइन। D र A कन्साइड छ भने CD भनेको CA हो, अनि CA भनेको के हो, B को अपोजिट भनेको B साइड होइन, B एङ्गलको अपोजिट B साइड। CD इक्वल टु के हुन्छ, CD इक्वल टु हामी के लेख्न सक्छौँ CA हो इक्वल टु कति भइहाल्छ B हो। तर अब हेर त हामीलाई सबैमा रिलेसन के आइरहेको छ, CD इक्वल टु B माइनस cos A, CD इक्वल टु B माइनस cos A, त हामी यसलाई पनि त्यही रिलेसनमा फिट गर्न खोज्छौँ, BC C cos A लेख्न सक्छौँ। किन लेख्न सक्छौँ भने हामीलाई रिलेसन थाहा छ, cos A इक्वल टु के छ 0 छ हो, त यो 0 भइहाल्छ, यो टर्म 0 भयो भने बाँकी के रहन्छ B नै रहन्छ हो कि होइन। हेर त CD इक्वल टु CA इक्वल टु B माइनस cos A लेख्न सक्छौँ हामी, किन त यो बाटो। हेर त cos A भनेको के हो, यहाँ फिगरबाट हामी के हेरिरहेको छौँ कि CA इक्वल टु A मात्रै छ हो कि होइन, तर हामी यति पनि लेख्न सक्छौँ, किन त cos A बराबर के छ 90 डिग्री, cos A भनेको cos 90 भनेको 0 हो, त यो कटेर के हुन्छ 0 नै हुन्छ। हामी यो दुइटैको रिलेसन पत्ता लगाउनको लागि यसलाई यसरी लेखिरहेको छौँ। हेर त CD इक्वल टु आइहाल्यो, अनि BD इक्वल टु पनि आइहाल्यो, BD पनि आयो CD पनि आयो, यसमा पनि BD आयो CD आयो, BD आयो CD आयो हो। अब के हुन्छ भने, अब कोसाइन लमा के हुन्छ, कोसाइन ल अलि लामो छ है, यति बुझ्यो तिमीहरू। अब के गर्छ भने अब हामी यो ट्रायङ्गल लिन्छौँ, अब हामी के गर्छौँ, इन राइट एङ्गल ट्रायङ्गल BCD, सबैमा हेर त, इन राइट एङ्गल ट्रायङ्गल BCD, इन राइट एङ्गल ट्रायङ्गल BCD, इन राइट एङ्गल ट्रायङ्गल BCD, सबैको सेमै हुन्छ। इन राइट एङ्गल ट्रायङ्गल BCD, हेर त यो ट्रायङ्गलमा तिमी के रिलेसन निकाल्छौ, हाइपोटेनस र बेसको। हेर त यो हाइपोटेनस छ हो, इन ट्रायङ्गल के छ, इन ट्रायङ्गल BCD मा के छ, यो हाइपोटेनस छ भने यो पनि हाइपोटेनस छ, यो पनि हाइपोटेनस छ, अनि हाइपोटेनस भनेको के हो P स्क्वायर प्लस B स्क्वायर, चाहे जे होस्, यो P छ या यो B छ, केही फरक पर्दैन हो। हाइपोटेनस भनेको के हो P स्क्वायर प्लस B स्क्वायर, P स्क्वायर प्लस B स्क्वायर भनेको यसमा के छ, यो प्लस यो स्क्वायर प्लस यो स्क्वायर, यो स्क्वायर प्लस यो स्क्वायर, यसमा यो स्क्वायर प्लस यो स्क्वायर हो। अब हेर त हामीले सबैको भ्यालु फाइन्ड गरिहालेछौँ, हामीलाई BD को भ्यालु थाहा छ, CD को पनि भ्यालु थाहा छ। हेर त BD को भ्यालु थाहा छ, CD को भ्यालु थाहा छ, योमा पनि हामीलाई BD को भ्यालु थाहा छ, CD को भ्यालु थाहा छ, यसमा पनि हामीलाई BD को भ्यालु थाहा छ, CD को भ्यालु थाहा छ। भनेको हाम्रो हाइपोटेनस भनेको के हो, सबैमा हेर त CB, सबैमा CB छ, यो CB कसको अपोजिटमा छ, हेर त एङ्गल A को अपोजिटमा, एङ्गल A को अपोजिटमा, एङ्गल A को अपोजिटमा, एङ्गल A को अपोजिटमा के हुन्छ, साइड A हुन्छ नि, साइड A, एङ्गल A को अपोजिटमा जहिले पनि साइड A हुन्छ। अनि हामी हेर त यसलाई रिलेसनलाई के लेख्छौँ, नाउ
इन ट्रायंगल BCD इन ट्रायंगल BCD के गर्छौं हामी BC स्क्वायर इक्वल टू CD स्क्वायर प्लस BD स्क्वायर हो कि न यो रिलेसन हुन्छ हाम्रो अनि BC भनेको के हो A स्क्वायर इक्वल टू B माइनस C cos A को होल स्क्वायर प्लस C sin A को होल स्क्वायर हो कि न हेर त योबाट हामीले लेख्यौं BD भनेको के हो C sin A CD भनेको B माइनस cos C cos A हो BD स्क्वायर प्लस CD स्क्वायर CB स्क्वायर भनेको हाइपोटेनस इक्वल टू B स्क्वायर प्लस B स्क्वायर हो अनि यो साइड A कसरी आयो त थाहा भइहाल्यो अब हेर त यसलाई सल्भ गर्छ भने हाम्रो कोसाइन ल आइहाल्छ हेर त कति हुन्छ सल्भ गर्यो भने A स्क्वायर यो भ्याल्यु छ B स्क्वायर माइनस 2BC cos A प्लस C स्क्वायर cos स्क्वायर A प्लस C स्क्वायर sin स्क्वायर A हो अब के गरेछ भने A स्क्वायर हो A स्क्वायर इक्वल टू B स्क्वायर माइनस 2BC cos A अनि यसमा C स्क्वायर कमन लिएर के गर्छ cos स्क्वायर A प्लस sin स्क्वायर A यो के भन्छ cos प्लस sin भनेको 1 हो त यो कति भ्याल्छ हेर त और A स्क्वायर इक्वल टू B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos A हो अब यसलाई यो साइड लग्यो भने कति हुन्छ यो साइड गरिदियो भने कति भ्याल्छ 2BC cos A इक्वल टू B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर अनि cos A इक्वल टू कति भ्याल्छ B स्क्वायर प्लस C स्क्वायर माइनस A स्क्वायर बाई 2BC हामीलाई यही प्रुभ गर्नु छ हेर हो अनि यति प्रुभ गरेर के लेख्ने सिमिलरली अदर टू रिलेसन क्यान बी फाउन्ड हो अर्को रिलेसनहरु पनि यस्तै फाउन्ड गर्न सकिन्छ यति बुझिहाल्यो यो त बुझेकै होला हैन कसरी आयो हो मेन कुरा यहाँ छ यहाँ हामीलाई के पत्ता लगाए BD र BC लगाए हो हेर त cos र sin निकाल्ने हो त्यसपछि हामी यो ट्रायंगल लिन्छौ पछि यदि हामी CD अहिले ननिकाल्दा पनि हुन्छ हैन यदि तिमीले बुझिहाल्यो अब त तिमीहरु बुझिहाल्यो हामी CD किन निकाले किनभने हामीलाई यो ट्रायंगलमा लिनु छ यो ट्रायंगलमा हेर त एउटा साइड CD छ एउटा साइड BD छ अनि हामीलाई के चाहियो के को भ्यालु चाहिन्छ BD र CD को दिमागमा यति राखिहाल्ने कि हामीलाई कोसाइनमा कति के को भ्यालु चाहिन्छ BD र CD को हो BD र CD को भ्यालु चाहिन्छ दुईटैबाट सबै फिगरबाट BD र CD को हो अनि के गर्छौं हामी यहाँ BC स्क्वायर इक्वल टू CD स्क्वायर प्लस BD स्क्वायर हो गरेर यो रिलेसन आउँछ बुझ्यौ अनि यो कसरी लेख्ने त्यो त मैले सम्झाइदिए यहाँ A छ भने हेर त अपोजिट साइड जुन छ एंगल को त्यो माइनसमा हुन्छ अनि तलमा A छोडेर सबै हुन्छ 2BC हो बुझिहाल्यो यति कसैलाई डाउट छ अब योहरु धेरै सजिलो छ योहरु के हुन्छ तिम्रो यो लहरुबाट नै बनेको हुन्छ प्रोजेक्सन ल के भन्छ त तिम्रो बुकमा फिगर दिएछ तर फिगर नबनाउँदा पनि हुन्छ प्रोजेक्सन ल को किनभने यो एक्जाममा सोध्दैन प्रोजेक्सन ल ले हाम्रो के भन्छ इन एनी ट्रायंगल ABC सबैमा यो लेख्दै गर्ने इन एनी ट्रायंगल ABC A इक्वल टू B cos C प्लस C cos B हेर त यो फर्मुलाहरु याद गर्नमा तिमीलाई सजिलो तरिका सिकाइदिए है एउटा यो सजिलो तरिका भयो कोसाइन ल को यसको तरिका के छ भने इन एनी ट्रायंगल A इक्वल टू B cos C C cos B अब हेर त यो साइड A दिएछ भने यहाँ हामीलाई यहाँ के छ cos मा एउटा B cos C छ B साइड छ भने एंगल के छ C छ C साइड छ भने एंगल के छ B छ अब हेर त जस्तै म बिना बुक हेरिकन गरिरहेको छु तिमीहरु पनि भन हेर जस्तै म B लेखे यहाँ B लेख्छु भने
हामीलाई यति स्योर हुनु पर्यो यहाँ बी छ भने यहाँनिर बी आउँदैन कतै पनि। हेर त आउँछ आउँदैन। त हाम्रो आउनु के पर्यो साइड सी र ए। त लेख त हामी एउटा साइड ए लेख्यौँ। यदि साइड ए लेख्यौँ भने एङ्गल के हुन्छ अर्कोको बीको होइन सीको ए कस सी। अब हामी यदि ए लेखिहाल्यो अब कुन साइड बाँकी रह्यो एबी भइहाल्यो। अब बाँकी रह्यो सी साइड। यदि सी साइड लेख्यो भने एङ्गल के को हुन्छ कस ए हो। याद गर्ने तरिका भयो थाहा। हेर त यसरी याद गर्ने हो रट्ने होइन यसलाई हो। अब सी लेख्यो भने के हुन्छ सी यहाँ भइहाल्यो भने हामीलाई के बाँकी छ ए र बी। त हामी लेखिदिने ए प्लस बी पहिले लेखिदिने ए प्लस बी। अनि एङ्गल के हुनु पर्यो यहाँ बी को एङ्गल यहाँ ए को एङ्गल कस बी यहाँ के को एङ्गल कस ए। बुझ्यो याद गर्ने तरिका यही हो। यो भयो प्रोजेक्सन ल। अब यो ल आयो कसरी हेर फ्रम साइन ल हामी लेख्न सक्छौँ। योहरू सबै साइन ल र कस लबाट डिराइभ गरेको हो। फ्रम साइन ल साइन लले हामीले के दिन्छ ए इक्वल टु 2r साइन ए। हामीले साइन लबाट के फाइन्ड गरेछौँ ए इक्वल टु 2r साइन ए हो। अनि हेर त हामीलाई के छ ए इक्वल टु यति प्रुभ गर्नु छ। अब हामीले यतिकै राख्ने। अब के छ 2r इक्वल टु यहाँ के लेखेछ 2r। अब इन एनी ट्रायङ्गल यो रिलेसनभन्दा पहिला एउटा कुरा सिक्ने है। इन एनी ट्रायङ्गल ए प्लस बी प्लस सी इक्वल टु पाई हुन्छ। यति त थाहा छ किनभने एङ्गल ए प्लस बी प्लस सी कुनै पनि ट्रायङ्गलको सम के हुन्छ 180 डिग्री हुन्छ कि हुँदैन। एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इक्वल टु 180 डिग्री। अब यसमा के गर्नु छ हामीलाई यसलाई नै यतिमा प्रुभ गर्नु छ। अनि आफै सोच त यसलाई हामी यतिमा कसरी बदल्न सक्छौँ। यसमा त सी छ एङ्गल बी छ एङ्गल यसमा ए छ एङ्गल। हामी के गर्छौँ यहाँबाट ए र बीसीको रिलेसन निकाल्छौँ। हेर त यहाँबाट बी प्लस सी इक्वल टु पाई माइनस ए लेख्न सक्छौँ हो। अनि हामीलाई रिलेसन के को चाहिन्छ साइन ए को। अनि हेर त साइन पाई माइनस साइन लिएर दुइटैमा हाल्ने। हेर त साइन पाई माइनस ए इक्वल टु साइन बी प्लस सी हो। अनि हेर त साइन पाई माइनस ए भनेको के हो साइन ए। साइन ए को ठाउँमा हामी के लेख्न सक्छौँ साइन बी प्लस सी हो। साइन ए को ठाउँमा हामी साइन बी प्लस सी लेख्न सक्छौँ यहाँ हो। लेख त अब प्रोजेक्सन ल सजिलो छ। यो ल तिम्रो इक्जाममा सोध्दैन है त्यो यस्तै बुझिराख। सोध्ने भनेको यो फर्मुलाहरू हो। फर्मुलाहरू याद राख्नुपर्छ प्रब्लम सल्भ गर्न बेला। यो त सोध्दैन योहरू सानो सानो छ सानो सानो छ त्यसो। हेर त के छ यो भ्यालु हाम्रो ए इक्वल टु 2r साइन ए को ठाउँमा के लेख्छौँ हामी बी प्लस सी। बी प्लस सी को फर्मुला के हुन्छ 2r साइन बी कस सी प्लस 2r साइन सी कस बी हुन्छ। अब के गर्छौँ हामी 2r साइन बी। अब के गर्न सकिन्छ यसमा हेर त 2r साइन बी भनेको के हो साइन लबाट। हेर त 2r साइन सी भनेको के हो हाम्रो साइन लले के भन्छ सी बाई यदि साइड बी छ भने बी इक्वल टु 2r साइन बी साइड सी इक्वल टु 2r साइन सी। हाम्रो साइन लले यो दिन्छ। यहाँ पनि हामीले लेखेको थियो नि ए इक्वल टु 2r साइन ए। फर्स्टमा हामीले यही रिलेसन लेखेको थियौँ। त्यसपछि अब हेर त 2r साइन बी भनेको बी हो 2r साइन सी भनेको सी हो। अब हेर त बी कस सी प्लस सी कस बी भइहाल्यो प्रुफ हो। यही प्रुफ गर्नु थियो हामीलाई। सिमिलरली अदर्स क्यान बी फाउन्ड हो। अरू पनि हेर त हामी निकाल्न सक्छौँ। यो निकाल्नको लागि के गर्ने हामी बी इक्वल टु 2r साइन बी हो। त्यहाँ लेख्ने के बी इक्वल टु ए प्लस सी बी इक्वल टु पाई माइनस बी इक्वल टु ए प्लस सी। अनि पाई माइनस बी भनेको कति हुन्छ साइन बी इक्वल टु साइन ए प्लस सी। सेम टु सेम यस्तै रिलेसन गर्ने अनि आउँछ हो। प्रोजेक्सन ल यसरी नै प्रुभ गर्ने। त्यसपछि कुन ल छ प्रोजेक्सन ल पछि के छ बुझ्यो होइन। प्रोजेक्सन ल
प्रोजेक्सन ल पछि के छ तिम्रो बुकमा? ट्रिग्नोमेट्रिकल रेसियो अफ हाफ एंगल अफ ट्रायंगल इन टर्म्स अफ साइड्स हो, इन टर्म्स अफ साइड्स भनेछ हाफ एंगल ट्रायंगल। अनि यसमा पनि त सजिलै छ है। यसमा के गरेछ? वी हैव जस्तै इन एनी ट्रायंगल एबीसी सबैभन्दा पहिला फर्मुला हामी कसरी डिराइभ गर्ने त्यो सिकाल्ने। हेर त s माइनस b यसलाई नट डिराइभ गर्दा पनि हुन्छ है, टाइम बत्ती ल त पनि। हेर त अब यसलाई याद कसरी गर्ने? हामी रट्ने होइन यो फर्मुलालाई। हेर त साइन a/2 छ भने यसमा एंगल a साइड a छोडेर सबै छ। हेर त यो यस भनेको के छ थाहा छ सबैलाई? यस भनेको पेरिमिटर हो, ट्रायंगलको हाफ पेरिमिटर भन्छ यसलाई। यस भनेको सेमी पेरिमिटर हो, सेमी पेरिमिटर हो। सेमी पेरिमिटरलाई यसले डिनोट गर्छ, ट्रायंगलको सेमी पेरिमिटरलाई यसले डिनोट गर्छ। पेरिमिटर भनेको के भ्याल्छ तब? 2s हो कि न? 2s भनेको पेरिमिटर हुन्छ, यस भनेको सेमी पेरिमिटर हो। अब हेर त यसलाई याद कसरी गर्ने? यदि हामी साइन एंगल हाफ लिइरहेको छु भने यसमा साइड a छोडेर सबै छ। हेर त यसमा s माइनस b s माइनस c बाई bc जे छ त्यही छ। अब जस्तै यहाँ b छ भने एंगल b छ भने यसमा के हुनु पर्यो? साइड b छोडेर दुईटै हुनु पर्यो। त हामी के लेख्छौँ? s माइनस a हुन्छ र s माइनस के हुन्छ? c हुन्छ, हो कि होइन? यहाँ b छ भने यहाँ साइड b हुँदै हुँदैन। अनि यहाँ bc ac जस्तै यहाँ साइन एंगल c/2 लिन्छौँ भने हाम्रो एंगल c छ भने हाम्रो साइड यहाँ c हुँदै हुँदैन। यहाँ के भन्छ? साइन a अनि एउटा s माइनस b अनि बाई ab हो। हुन्छ, यो याद गर्ने तरिका थाहा भयो? ल रट्ने हो नि एउटा पनि, रट्छ भने हुँदैन है, धेरै फर्मुला छ यसमा। यति भयो। अब यसलाई प्रुफ कसरी गर्ने? एउटा गरेर आउँछु अर्को बुझिहाल्छु। हेर त साइन a/2 को रिलेसन के छ हाम्रो? अब जहिले पनि अब तिमीहरू सोच्छौ कि किन हाफै एंगल लिनु पर्यो, फुल एंगल किन लिएन हो? फुल एंगलको फर्मुला आउँदैन यसमा। फुल एंगलको त फर्मुला हामीलाई पहिलेदेखि थाहा छ, साइन ए को रिलेसन हामीलाई थाहा छ नि हैन? साइन ए भनेको कति हो? साइन ए भनेको a/2r हो कि होइन? तर हाफ एंगलको फर्मुला अब निकाल्ने। हाफ एंगलको किन निकाल्छ त? कसरी निकाल्छ त्यो? वी हैव यसरी लेख्ने, वी हैव cos a इक्वल टू 1 माइनस 2 साइन स्क्वायर a/2। एउटा मात्रै रिलेसन हामीलाई थाहा छ नि, साइन स्क्वायर a/2 को यो हुन्छ cos a। अब के गर्ने? 2 साइन स्क्वायर a/2 इक्वल टू 1 माइनस cos a हो। अब के गर्छौँ हामी? यो त त्यस्ताको त्यस्तै हाल्छौँ, किनभने हामीलाई साइन a को a/2 को भ्यालु निकाल्नु छ। यहीँबाट हेर न, यो रुट कसरी आएछ? यहाँ स्क्वायर छ त्यसैले हो। अब के गर्छौँ हामी? यति लेखेर 1 माइनस cos a लाई अब हामी कसरी निकाल्ने? अनि cos a को रिलेसन हामीलाई थाहा छ कोसाइन लबाट। हेर त cos a भनेको कति हो? b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2bc। 1 माइनस b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2bc हो। यति लेख्न सक्छौँ हामी cos a लाई 1 माइनस यति। अब के गर्ने? एलसीएम गर्दै जाने, काट्दै जाने, आफै निस्किन्छ। हेर यो 2bc एलसीएम लियो भने कति हुन्छ? 2bc माइनस b स्क्वायर माइनस c स्क्वायर प्लस a स्क्वायर बाई 2bc। अब के गरेछ यसले? अब हेर a स्क्वायरलाई यता राखेछ। यतिसम्म बुझ्यो? टाइम पनि छैन है, यो गरेर छोड्दिनु। इक्वल टू a स्क्वायर माइनस b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर। हेर त यसलाई यस्तो रिलेसनमा हालेछ जोसित यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा आओस्
हो हेर त आइरहेछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। अब हेर त यसलाई ए स्क्वायर माइनस यसलाई कति लेख्न सक्छु बी माइनस सी को होल स्क्वायर हो। अब हेर त यो दुइटैलाई हामी हेऱ्यो भने यो के को फर्मुला आइरहेछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो कि होइन। हेर त ए स्क्वायर माइनस बी स्क्वायर बीको ठाउँमा खालि के छ ए बी माइनस सी छ। अनि यसलाई हामी के लेख्छौँ ए प्लस बी ए माइनस बी। यसलाई पनि त्यस्तै लेख्ने ए एकचोटि प्लस बी माइनस सी एकचोटि ए माइनस बी प्लस सी भइहाल्छ हो। यो बी प्लस सी कसरी आयो थाहा छ त्यो माइनसले मल्टिप्लाई गरेर बाई 2bc हो। अब हेर त यसमा के गर्छौँ भने हामी अब हामीलाई यसमा के छ हामीलाई थाहै छ यसमा रिलेसन हामीलाई यसमा निकाल्नु छ हो। यस भनेको के हो ए प्लस बी प्लस सी हो यस भनेको होइन। हाम्रो पेरिमिटर के हुन्छ ट्रायंगलको एउटा ट्रायंगलको पेरिमिटर के हुन्छ यदि एबीसी साइड छ भने के हुन्छ ए प्लस बी प्लस सी इक्वल टू 2s हो। ए प्लस बी प्लस हाम्रो पेरिमिटर के हुन्छ 2s होइन। अनि सेमी पेरिमिटर भनेको यस हो भनेको त पेरिमिटर भनेको 2s भयो नि हो ए प्लस बी प्लस सी बाई 2 हो। अब हेर त त्यसको रिलेसन निकाल्नु पर्यो हामीलाई। त्यसमा हेर त यो यस आउनुको लागि हामीलाई के चाहिन्छ ए प्लस बी प्लस सी। यहाँ के छ ए प्लस बी छ यहाँ सी छैन माइनस सी छ। यहाँ प्लस सी ल्याउनुको लागि एउटा प्लस सी थप्छौँ हामी। यहाँ प्लस सी थप्यो भने माइनस सी पनि थप्नुपर्छ। यदि हामी कुनै ठाउँमा प्लस सी थप्यो भने माइनस सी पनि थप्नुपर्छ नि तब त कटेर 0 हुन्छ हो। हेर त यसमा यदि प्लस सी थप्यो भने हामीलाई कति भइहाल्छ यो ए प्लस बी प्लस सी यहाँ माइनस 2c भइहाल्छ हो। हेर त हुन्छ एउटा सी प्लस सी थप्यो भने माइनस सी पनि थप्नुपर्छ तब त हुन्छ। अब यसमा पनि हेर त यसमा ए माइनस छ ए माइनस बी अनि हेर त यहाँ ए प्लस सी छ हामीलाई के चाहिन्छ ए प्लस बी प्लस सी हामीलाई एउटा बी चाहिन्छ त यहाँ प्लस बी थप्यो भने माइनस बी पनि थप्नुपर्छ त यो भइहाल्छ ए प्लस बी प्लस सी माइनस 2b बाई 2bc हो। अब हेर त ए प्लस बी प्लस सीलाई हामी कति लेख्न सक्छौँ 2s माइनस 2c यो भ्यालु 2s माइनस 2b बाई 2bc। अब यो सबैमा 2 कमन छ 2 कमन लिएर काटिदिने तलमाथि त यो कति भइहाल्छ यस माइनस सी यो भ्यालु यस माइनस बी बाई bc। अब यहाँ के छ हाम्रो साइन स्क्वायर इक्वल टू छ यति साइन स्क्वायर ए बाई 2 त्यो स्क्वायर यो साइड गयो भने रुट अन्डर कति भइहाल्छ साइन ए बाई 2 इक्वल टू रुट अन्डर यस माइनस सी यस माइनस बी बाई bc। हेर त कति डाउट छ यसमा तिमीलाई मेन कन्फ्युजन यहाँ हुन्छ हो। यतिसम्म त तिमीहरू लेखिहाल्छौ तब कन्फ्युजन के हुन्छ हामीलाई यसमा रिलेसन चाहिन्छ त हेर त यस बनाउनुको लागि हामीलाई के चाहिन्छ ए प्लस बी प्लस सी हो ए प्लस बी प्लस सी चाहिन्छ त यहाँ ए प्लस बी छ हामीलाई प्लस सी चाहिन्छ त प्लस सी एउटा थपिदिन्छौँ थप्यो भने एउटा माइनस सी पनि थप्यो त माइनस 2c भ्यालु। यहाँ पनि हेर त ए प्लस सी छ चाहियो कि हामीलाई प्लस बी थप्यो भने एउटा माइनस बी थप्नुपर्छ त माइनस बी माइनस 2b भइहाल्छ। अब ए प्लस बी प्लस सी भनेको के हो 2s त यहाँ 2s हाल्छौँ यहाँ पनि 2s हाल्छौँ यति राख्छु 2 कमन लिन्छौँ काट्छु अनि यति आइहाल्छ रिलेसन। हेर त तिमीहरू के गर्ने भने जति पनि म एउटा रिलेसन निकालिरहेको छु त्यसलाई अब तिमीहरू के गर्ने आफैले एउटा अझै रिलेसन निकाल्ने जस्तै साइन बी बाई 2 को अनि तिमीलाई प्र्याक्टिस भइहाल्छ। यो भ्यालु यो के छ हाफ एङ्गल ल सेम टु सेम हुन्छ कसमा पनि कस ए बाई 2 कस बी बाई 2 कस सी बाई 2। अब यसलाई कसरी लेख्छ कस हाफ एङ्गल कोसाइन ल भन्छ यसलाई। ट्यानको पनि छ है ट्यानको त सजिलो हुन्छ ट्यानलाई त डाइरेक्टली के गर्ने हामी साइन बाई कस हो। साइन र कसको निस्किहाल्यो भने ट्यानको निस्किहाल्छ। अब कसको के छ कस ए बाई 2 को के हुन्छ रुट यस माइनस ए बाई बीसी। यसमा पनि हेर त याद गर्ने तरिका यदि यहाँ एङ्गल ए छ भने यहाँ के हुन्थ्यो एङ्गल ए छ भने हाम्रो ए हुन्थेन यसमा तर यसमा के छ हुन्छ एङ्गल ए छ भने यस माइनस ए हुन्छ अनि तल हुँदैन हो। जस्तै बी एङ्गल छ भने हाम्रो यता के हुन्छ भने त यस अनि यता हुन्छ यस माइनस बी
हो कि न। यहाँ एङ्गल बी छ भने हाम्रो साइड यहाँ एस माइनस बी हुनु पर्यो। तर तल यदि माथिमा बी आइसकेछ भने तलमा के हुन्छ? हुँदैन। तलमा के हुन्छ तब? ए र सी, जे बाँकी छ त्यो। यहाँ एङ्गल सी छ। अब यसको भन त एकजना मलाई के हुन्छ? एङ्गल सी छ भने यहाँ यस हुन्छ हो। अनि हाम्रो एङ्गल सी छ भने साइड यहाँ के हुन्छ? सी हुन्छ। अनि यहाँ माथि सी आइसकेछ भने तल एबी। याद गर्ने तरिका थाहा भयो हो। रट्ने होइन कहिले पनि है, यसरी लेख्ने है। यो भयो कोसाइन ल। अब यसलाई प्रुफ कसरी गर्ने? टाइमै छैन है। प्रुफ तिमीहरू आफै पनि हेर्न सक्छौ, न त भोलि म त गरिदिन्छु ल। भोलि पनि कम्बाइन्ड क्लास छ है।